उच्चारणको नियमहरू हेरिसकेपछि आज चाहिँ अलिकति यो सुच्चा हेर्नु पर्यो। समा उ सु समुन्द्र जुन्ने जमा आ जान भनेर चा भन्नु पर्यो, किनभने त्यसलाई चाहिँ जलाई चाहिँ सको कारणले चा बनाइदियो सुच्चा भनेको अङ्क। अङ्कहरूमा पनि हामीले चाहिँ अलिकति चाहिँ पहिला सिनो कोरियन नम्बर हेर्नु पर्यो। सिनो कोरियन नम्बर भनेको चाहिँ चाइनिज अङ्क है, चाइनाबाट आएको अङ्कलाई हामीले चाइनिज अङ्क भन्छौँ। चाइनिज अङ्क यसको नियुक्ति धेरै हुन्छ है। यसमध्ये पनि सुरुमा चाहिँ रहेको छ 0 है, सुरुमा चाहिँ 0 रहेको छ। 0लाई चाहिँ हामीले यङ भन्ने भयो है। यङ भनेको चाहिँ 0 भयो भने एकलाई चाहिँ अब हामीले इल भन्नु पर्यो है। इ र मन्दिर झुन्ने ल भन्नु पर्यो। इल भनेको चाहिँ 1। अब त्यसै गरी 2लाई इ भनेर भन्नु पर्यो। इ भनेको 2। अब समा आ सा म हेर्नुहोस् त, 3मा हेर्नु त, समा आ सा म। साम भनेको चाहिँ 3 भनेर बुझ्नु पर्यो है। समा आ सा म भनेको 3, 4लाई चाहिँ समा आ सा भनेको चाहिँ 4। अब ओ मात्रै भनेको हेर्नु त, 5लाई चाहिँ ओ मात्रै भनिने भयो। ओ मात्रै भनेको चाहिँ 5, 6को लागि चाहिँ यु, अनि यसमा चाहिँ हेर्नु त यहाँनिर ग जुन यो युग भनेको चाहिँ यु क भन्नु पर्यो है। यसलाई चाहिँ ग नभन्दा क भन्नु पर्यो। युग भनेको 6 भने छिल भनेको 7, 6मा इ छि र छिल भनेको 7 है। छिल मात्रै भनेको चाहिँ 7। त्यसै गरी फमा फा ल मन्दिर जन्य फाल भनेको 8 है। त्यस पछाडि खमा उ खु भनेको 9 है। खु भनेको चाहिँ 9 भने समा इ सी ब मन्दिर जन्य प सिप भनेको चाहिँ 10। अब 11 चाहिँ कसरी लेख्ने भने 10 + 1 गरेर लेख्नु पर्यो कि 11 को लागि चाहिँ 10, सिप मात्र भनेको 10, इल भनेको 1, 10 + 1 ले चाहिँ 11। अब यसको उच्चारण चाहिँ ब माथि गएर सिबिल भनेर उच्चारण गर्नु पर्यो। यसको चाहिँ सिप इल नभनेर सिबिल भनेर उच्चारण गर्नु पर्यो। 12 को लागि नि सिप + 10 + 2 हेर्नुहोस् त, सिप भनेको 10, इ भनेको 2, सिबी भनेको 12, सिप भनेको 10, साम 10 + 3 ले 13 भनेर उच्चारण गर्यो है। त्यसै गरी गर्यो भनेदेखि चाहिँ अब 10 को लागि त्यसै गरी गर्यो भने 19 सम्म लेख्न आउँछ। 20 को लागि चाहिँ मैले बनाइदिएको छु हेर्नुहोस् त, 2 × 10, 2 × 10 है। 2 भनेको इ, 10 भनेको सिप। अब इ सिप भनेको चाहिँ 20 क्या, 2 × 10 20 गर्ने भनेदेखि 21 को लागि चाहिँ के गर्ने भने 2 × 10 + 1 है, 10 + 1 यसरी चाहिँ इ भनेको 2, सिप 10, इल भनेको 1। अब 2 × 10 + 1 इ सिबिल भन्नु पर्यो चाहिँ इ सिबिल भनेको 21 भने 22 को लागि पनि 2 × 10 + 2 भनेर चाहिँ 22 बनाउनु पर्यो। त्यसै गरी बाँकीको पनि त्यसै गरी बनाउँदै चाहिँ अब जानुपर्छ। 30 को लागि पनि 3 × 10 गर्यो भने 30 भयो है। अनि 31 को लागि पनि 3 × 10 + 1 गरेर चाहिँ 31 बनायो है त। 32 को लागि पनि 3 × 10 + 2। त्यसैले जति बनाउनु छ पहिला सानो नम्बर × 10 + अनि त्यस पछाडि कति जोड्ने त्यसरी बनाउनु। 40 को लागि 4 × 10 भयो 7। 50 को लागि पनि त्यसै गरी पहिला 5 हेर्नुहोस् त, 5 × 10 50 भयो भने 60 को लागि पनि पहिला 6 × 10 गर्यो भने 60 भयो कि। यसरी हामीलाई 6 × 10 60 भयो। 70 को लागि पनि पहिला 7 गर्ने है, 7 गर्ने × 10 70 यसरी नै हेर्नुहोस् है त, 70 लाई पनि भयो। 80 को लागि पनि यस्तै गर्ने, पहिला 8 × 10, 8 भनेको फाल × 10 भनेको सिप। 90 को लागि नि खु × सिप, 9 × 10 90। तर 100 को लागि चाहिँ अलिकति अप्ठ्यारो छ। बमा ए बे नभनेर फे भन्नु पर्यो, ग मन्दिर जोड्ने क भनेर उच्चारण गर्नु पर्यो। फेक भनेको चाहिँ 100 भने 101 को लागि पनि 100 + 1 गरेर चाहिँ 101 बनाउनु पर्यो। यसलाई चाहिँ अब त्यसरी बनाउने हो भनेदेखि चाहिँ हेर्नुहोस् है त, 100 + 1। अब यसलाई फेक इल नभनेर फेक गिल भन्नु पर्यो, किनभने ग पनि माथि गएर फेगिल भयो। अब 102 को लागि पनि फेक भनेको 100, अब इ भनेको फेक भनेको चाहिँ 100 अनि इ भनेको चाहिँ 2। अब 100 + 2 भनेको चाहिँ 102। यसलाई फेगी है, ग मा इ गी, किनभने क तल थियो तर माथि गएर गी भइदियो। अब 1000 को लागि चाहिँ मैले सिधै लेखिदिएको छु। छन् भनेको चाहिँ सिधा 1000 भयो है। 6 मा अ छ न, छन् भनेको 1000। मान भनेको छ अर्को, हेर्नुहोस् त अर्को शून्य थप्यो। 10,000 लाई चाहिँ हामीले मान भन्यो, ममा आमा न मन्दिर जोड्ने, मान भनेको चाहिँ 10,000। अर्को मात्र भन्ने पनि अर्थ दिन्छ। अनि अब 10,000 लेखिसकेपछि अब चाहिँ
लाख बनाउनको लागि चाहिँ 10,000 मा एउटा शून्य थपेको क्या, मतलब चाहिँ 10 इन्टु 10,000 गरेको क्या। 10 भनेको सिप, 10,000 भनेको मान, 10 इन्टु 10,000 भनेको 1 लाख, यसरी बनायो कि 10 लाख बनाउनको लागि पनि हेर्नुहोस् त के गरेको छ भने त्यही अर्कोमा 100 थपेको कि 10,000 इन्टु 100 बनाएको, फेक भनेको 100 इन्टु 10,000 भनेको मान, त्यो थपेको मात्रै हो। अब करोड बनाउनको लागि पनि हेर्नुहोस् त पहिला छन् अनि मान, छन् भनेको 1000 इन्टु 10,000 बनायो भने अब 10 करोड बनाउनको लागि चाहिँ 10,000 इन्टु 10,000 बनाउन नपाएर चाहिँ अक मात्रै बनाएको, अक भनेको चाहिँ 10 करोड है। अब यसरी चाहिँ हामीले हिसाब गर्नुपर्छ। यहाँदा पनि छ हुँदो चाहिँ तर खासै आवश्यक चाहिँ छैन, त्यही भएर यहाँनिर अब मैले मिनिङहरू पनि लेखिदिएको हुन्छु, यताउता तपाईँहरूले पढ्नु चाहिँ पर्यो है। अनि अब जति पनि यो सिप बिल्डिङको फर्महरू भर्दै हुनुहुन्छ, मैले यसलाई अलिकति सानो गरिदिन्छु, स्क्रिनसट गरेर पनि राख्नुहोस्, पढ्नुहोस् मेहनत साथ है। अनि अब मेनु र एग्रीको पनि फर्म खुल्ने चाहिँ कुराहरू भइरहेको छ, अब चाँडै खुल्न सक्छ, सम्भवतः यो 2023 के डिसेम्बरमा खुल्ने जस्तो पनि कुराहरू भइरहेको छ भने 2023 मै पुग्ने नि जस्तो नि कुरा भइरहेको छ। अब हावाको भरमा नलागेर चाहिँ मेहनत साथ पढ्नु चाहिँ पर्यो है। अब जस्तो भए पनि पढ्नको लागि चाहिँ कुनै पनि कसुर चाहिँ छोड्नु मिलेन हैन। अनि अब मेहनत गर्नुहोस्, पढ्नुहोस्। अब कुनै कुराहरू तपाईँहरूलाई कुनै सम्बन्धी भिडियो चाहिएको छ है, अनि तपाईँहरूले कुनै पनि पढ्दै हुनुहुन्छ, अब तपाईँहरूले बुझ्नु भएको छैन भने त्यसको लागि भिडियोको चाहिएको छ भने तपाईँले कमेन्ट गर्न सक्नुभयो, म त्यस अनुसारको भिडियो बनाइदिन्छु है। अनि त्यस पछाडि पढ्नको लागि चाहिँ मैले मिनिङहरू चाहिएको छ भने नि भन्नु होला है, मैले डिस्क्रिप्सनमा मेरो फेसबुक आइडी, मेरो फोन नम्बरहरू मैले छोडिदिएको हुन्छु, कन्ट्याक्ट गर्नु होला। त्यस पछाडि तपाईँहरूलाई कुनै पनि मिनिङहरूको आवश्यकता छ भनेदेखि है मैले पिडिएफहरू बनाएर राखेको हुन्छु, मैले त्यो पिडिएफहरू नि पठाइदिन्छु। डिस्क्रिप्सनमा नम्बर छ, त्यहाँनिर मैले डिस्क्रिप्सनमा मिनिङको पनि लिङ्क पनि दिएको छु। अनि तपाईँले अब मन पर्यो भने आफ्नो साथीहरूलाई सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला।